नमस्कार, म विचाङपुरी शेर्पा हो. म नेपाल बदनिङमासँग सचिव पनि हुँ र यो दशौँ निङमा मलम छु म अथवा प्राणै रहनमा छु है. र यो एक प्रकारले विश्व शान्तिको लागि प्रार्थना गर्नु हो है, सङ्कल्प भनौँ. त्यो भन्नु पनि कति बुझ्छन् यस्तै के गर्छ त भनेदेखि सबै प्राणीहरूलाई बुद्धत्व प्राप्त गराउनको चाहिँ प्रार्थना छोटकालीमा भन्ने हो भनेदेखि यहाँ कति के भन्छन् भने बुद्ध नेपालमा चाहिँ बुद्ध एउटाले मात्र सोच्छ. हामीले के छ भने असङ्ख्य बुद्ध जन्माउने प्रक्रिया हो त्यो क्रममा. अनि त्यस्तै अनि यो चाहिँ थेरवाद महायान र वज्रयान भन्नुमा हामी महायानको महायानभित्र पनि वज्र ऊ छ. जहिले पनि प्रत्येक वर्षको एघारौँ महिनाको दशमीदेखि पूर्णिमासम्ममा हुन्छ. त्यो फिक्स प्रोग्राम हो. यो यिनी सबै यो प्रधान सम्पूर्ण प्राणीहरूको लागि सुख शान्तिको लागि सुख शान्ति भन्नलाई के छ अन्तिम सुख भनेको बुद्धत्व प्राप्त गर्नु. बुद्धत्व प्राप्त गर्नकै हुन् र यो प्रार्थनाहरू पनि सबै के हो भने बुद्धले नै बताउनु भएको प्रार्थनाहरू चाहिँ अहिले वाचन भइरहेको छ. र यसबाट के हुन्छ भने कि विश्वमा शान्ति ल्याउने कुनै पनि रोग व्याधिहरू निर्मूल गर्ने विघ्नबाधहरू हटाउने है अनि स्वास्थ्य रहनेदेखि लिएर हर प्रकारको यस्तै के गर्न सकिन्छ भने कि विघ्नबाधहरू हटाउन सकिन्छ, हर प्रकारको सुखहरू प्राप्त गर्न सकिन्छ. अब मान्छेले के भन्छ होला कसरी थाहा पाउने. मेन कुरो के छ भने यस्तै रोकिरहेको हुन्छ मान्छेले अनि रोकेको थाहा हुँदैन. पछि मान्छेले अधिकांश के खोज्छ भने उपचार गरेको मात्रै देख्छ यो त रोकथाम हो. र अनि अर्को चाहिँ के हो भने अन्तिम सुख प्राप्त गर्ने जरुर. यो फेरि के छ भने बुद्ध दर्शन भनेको कुनै जाति विशेषको होइन, कति त्यो बुझ्छ. जसले सुख चाहन्छ, जसले अन्तिम सुख खोज्छ, अहिलेदेखिको सुख सम्पूर्ण चाहिँ विघ्नबाधहरू हट्न चाहन्छ भने यही बाटोमा लाग्नु नै पर्छ. ठुलो गुरुहरूको पदको आधमा उहाँहरूको ज्ञान उहाँहरू चाहिँ अधिकांश चाहिँ अब टुल्कोहरू हुनुहुन्छ. हामी टुल्को भन्छ निर्माणकाय अथवा अरूले साधन तरिकाले बुझ्दाखेरि अवतरी भन्छ. ठुलो अवतरी उहाँहरूको पद ज्ञानको अनि अध्ययन अभ्यासको आधारमा चाहिँ त्यो निर्धारण गरेको हुन्छ है. त्यो आधारमा चाहिँ उहाँले चाहिँ सिटो आशा छ न. यहाँ त असङ्ख्य मात्रामा चाहिँ छन् यो अनि विधानहरू पनि हुनुहुन्छ र सबै त्यसरी निर्धारण गरिन्छ. यो बुद्ध दर्शन भनेको भेदभाव रहित सम्पूर्ण प्राणीहरूको हितको लागि मानव मात्र नभइकन हितको लागि बुद्धले देखाउनु भएको मार्ग हो, बाटो हो यो बुद्ध दर्शन भनेको. त्यस कारण हामीले यो प्रार्थना गर्दा कसरी सोच्छौँ भने कि सम्पूर्ण प्राणीहरू छलौकै प्राणी त्यो अब मानवमा पनि मानव मात्र नभए चाहे जुनसुकै होस् हिन्दू बुद्धिस्ट क्रिस्चियन हो जुनसुकै धर्मलम्बी हुन् उहाँहरू सबैले सुख चाहन्छ. दुःख चाहने भने उहाँहरू सबैको सुखको लागि राजनीतिक रूपमा नभए पनि जुनसुकै राजनीतिक व्याकरणको केन्द्र नहोस् भेदभाव हुने चाहे कङ्ग्रेस कम्युनिस्ट एमआलए मनिषी जोसुको होस् सबैको सुखको लागि होइन. र त्यसो संसारभरिको त्यसमा भेदभाव रहित किसिमबाट टोटलको सुखको लागि हामीले प्रार्थना गर्छौँ. त्यसैले गर्दा यो कुनै यहाँ जम्मा भएर चाहिँ केही बुद्धिस्ट रूप भए तापनि हाम्रो प्रार्थना हाम्रो चाहिँ सङ्कल्प चाहिँ सम्पूर्ण जातिले सम्पूर्ण पृथ्वीमा शान्तिको लागि हो. यहाँ अहिले दशौँ निङमा मलाम भइरहेको छ. यहाँ विशेष गरेर पाठ भन्दाखेरि चाहिँ बिहानदेखि चाहिँ अब
हामी शरण गमन भन्छौँ होइन, बुद्धिचित्त उत्पत भन्छौँ, त्यसपछि दिउँसो आएर नमा आर्य सङ्गति भन्छौँ, अनि तारा पूजाहरू होइन, त्यो सबै पूजाहरू भइरहेको छ। र अनि यो चाहिँ मूल कुरा चाहिँ के हो भने, अघि उहाँले भने जस्तै विश्वमा तपाईँको बुद्धिस्टहरूको पनि आआफ्नो सम्प्रदायहरू छ है। त्यसमध्ये चाहिँ यो आठौँ शताब्दीतिर पुगेर चाहिँ गुरु रिम्पोछे अथवा गुरु पद्मसम्भवले चाहिँ तिब्बतमा चाहिँ यो सुरुवात गर्नुभयो। तिब्बतका राजा सङचेन गम्पुको पालादेखि ठिसोङ देउचेन उहाँहरूको पालामा चाहिँ आठौँ शताब्दीतिर यो स्थापना भयो। र अनि त्यहाँदेखि चलेर आएकोलाई चाहिँ यो तिब्बतमा पुगेपछि पनि नयाँ सम्प्रदाय र प्राचीन सम्प्रदाय अथवा पुरानो सम्प्रदाय भनेर यो हामी चाहिँ यो प्राचीन सम्प्रदाय अन्तर्गतको निङ्मा निङ्मा भन्नुको अर्थ त्यो हो। अनि निङ्मा यो निङ्मा परम्पराको चाहिँ अहिले लगभग निङ्मा परम्पराकोहरू सबै चाहिँ सङ्घ संस्थाहरू गुम्बाहरू लामाहरू यहाँ भेला भएको छ। अनि यसको मूल उद्देश्य भनेको चाहिँ अन्तिम उद्देश्य भनेको चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ बुद्धत्व प्राप्त गरौँ भन्ने नै हो। र अनि छ्यारिक रूपमा पनि अघि हाम्रो भिक्षुले आङफुरीले भन्नुभयो जस्तै के हो भन्दाखेरि छ्यारिक रूपमा पनि सबैको सुख शान्ति सबैको मनोकाङ्क्षा होइन सबैको इच्छा पुरा होस् यो इत्यादि कुराहरू लिएर यो झैँ झगडादेखि लिएर होइन विघ्न बाधाहरू सबै हटेर जाओस् सबैको इच्छा पुरा होस्। र अनि त्यो सँगसँगै चाहिँ के छ भने हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ यी बौद्ध धर्मावलम्बीहरूले आआफ्नो ठाउँमा बसोबास गरिरहेको छ तर धर्मगुरुहरूको दर्शन गर्नलाई पनि सहज छैन। अनि कुनै टाढा टाढा बसेको मान्छेलाई पनि गुरुहरू दर्शन गर्न लागि पनि सजिलो होस्। अनि यो सङ्घ संस्थाहरू पनि धर्मावलम्बीहरू पनि एक आपसमा सधैँ भेटघाट हुने होइन, एक आपसमा आफ्नो सुख दुःखको कुराहरू साटासाट गर्ने अनि एक आपसमा चाहिँ चिनचान हुने त्यो सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ यो कार्यक्रम चाहिँ अब विगत 10 वर्षदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ यो भइरहेको छ। र इन्टरनेसनल रूपमा चाहिँ इन्डियामा पनि यो अब मेरो विचारमा चाहिँ 40औँसम्म पुग्यो होला, त्यहाँ पनि यो कार्यक्रमहरू भइरहन्छ। त्यसैले चाहिँ यो कार्यक्रमको मूल उद्देश्य भनेको नै अन्तिममा भनेको सबै प्राणीहरू बुद्धत्व प्राप्त गरोस् र छ्यारिक रूपमा पनि सबै सुख शान्ति होस्, सबै एक आपसमा मेलमिलाप होस्, सबैको चाहिँ विघ्न बाधाहरू हटेर जाओस् होइन। अनि वर्षमा गर्नुपर्ने कारण चाहिँ के भने यही वर्षभरि दिवङ्गत हुनुभएका प्राणीहरूको चिर शान्तिको कामना गर्नुको साथसाथै जीवित व्यक्ति र प्राणीहरूको पनि यो जीवन सफल हुनको लागि चाहिँ यो प्रार्थना गरेको हो। Thank you.
Thank you.
give it to a gun, love, don't give it to a gun, love.